साथीहरु, आजको यस भिडियोमा हामीले अटोडेस्क मायामा यस्तो टाइपको चिप्स प्याकेट कसरी बनाउन सकिन्छ भन्ने कुरा आजको यस भिडियोमा हामीले सिक्ने छौं। सुरुमा हामीले अटोडेस्क माया ओपन गरिसकेपछि फ्रन्ट भ्यूमा जानुपर्ने छ। त्यसपछि यो इमेजको आवश्यकता पर्छ। त्यसको लागि हामी गुगल क्रोममा जान्छौं। यहाँ हामीले पोटेटो चिप्स प्याकेट इमेज भनेर सर्च गर्छौं। त्यसपछि यहाँ अगाडि आउँछ हाम्रो यो इमेज छ। यसलाई सेभ गर्न सक्नुहुन्छ। मैले सेभ गरिसकेको छु। त्यसैले अटोडेस्क मायामा फ्रन्ट भ्यूमा गइसकेपछि इमेज प्लेन अप्सनमा क्लिक गरेर त्यो इमेजलाई इम्पोर्ट गर्न सक्नुहुन्छ। यसरी आइसकेको छ। त्यसपछि अब यो इमेजलाई मैले च्यानल बक्स पहिला पर्सपेक्टिभमा गएर यसलाई मुभ गर्छु मैले पछाडी। त्यसपछि फ्रन्ट भ्यूमा अब च्यानल बक्समा गएर यहाँबाट लेयर बनाउँछु र यसलाई लक गर्छु। अब ग्रिडलाई अफ गर्दा हुन्छ। मैले क्यूब क्रिएट गरे एउटा। त्यसपछि पोली क्यूबमा जान्छु। त्यसपछि यसको हाइटलाई मैले बढाउँछु ठिक्क साइजको 15 ठिक रहेछ। अब विड्थ पनि यसरी बढाउँछु। 4 प्रेस गरेर वायरफ्रेम मोडमा हेर्न सक्नुहुन्छ। विड्थ यसरी मैले बढाएँ। विड्थ मेरो 12 भयो र हाइट 15। त्यसपछि सब डिभिजन हाइट पनि मैले राख्छु 5 ठिक छ। अब भर्टेक्स मोडमा गएर यो भर्टेक्स सिलेक्ट स्केलिङ टुलले यसरी स्केल तलको सिलेक्ट यसरी स्केल यसरी सिलेक्ट गर्दै हामीले स्केल गर्छौं। अब एउटा भर्टेक्सलाई सिलेक्ट गरेर हामीले यसरी यसको शेप मिलाउँछौं। यहाँको पनि अलिकति मिलाउँछु यसरी। त्यसपछि एउटा इन्सर्ट एज लुप मैले यहाँ राख्छु र अर्को यहाँ राख्छु। अब भर्टेक्स मोडमा गएर फेरि एकपटक यसरी मुभ गरेर मिलाउँछु, शेप मिलाउँछु यसरी। ओके, पर्सपेक्टिभमा गएँ। अब्जेक्ट मोड 5 प्रेस गरेर हेर्छु। अहिलेसम्म हाम्रो यस्तो शेप रेडी भइसकेको छ। अब यसलाई सेलेक्ट गरेर स्केलिङ टुलले अलिकति मोटो बनाउँछु यसलाई। त्यसपछि इन्सर्ट एज लुपको हेल्पले सेन्टरमा एउटा एज लुप राख्छु। कन्ट्रोल जे सेन्टरमा राखेँ। त्यसपछि मुभ टुलले अलिकति मुभ गर्छु, सेन्टरमा राख्छु र यो एजलाई सिलेक्ट दुईटा माथिको यो दुईटा एजलाई सिलेक्ट शिफ्ट प्रेस गरेर तलको सिलेक्ट र यो सिलेक्ट। त्यसपछि एडिट मेशमा गएर यसलाई यहाँबाट कोल्याप्स गर्छु। त्यसपछि यस्तो शेप बनेको छ देख्न सक्नुहुन्छ। अब यो एजलाई डबल क्लिक गर्छु, शिफ्ट यो एजलाई डबल क्लिक। अब कन्ट्रोल प्रेस गरेर माथिको एजलाई डिसेलेक्ट
सरी सुरुमा इज मोडमा गएर यो इजलाई मैले अलिकति तल लिएर आउँछु स्केलिङ टुल अलिकति भित्र तलको पनि अलि भित्र मुभ टुल माथि ओके त्यसपछि अब इज मोड यसलाई डबल क्लिक शिफ्ट यसलाई डबल क्लिक कन्ट्रोल प्रेस गरेर माथिकोलाई डिसेलेक्ट र तलकोलाई डिसेलेक्ट त्यसपछि स्केलिङ टुलको हेल्पले यो साइडबाट यसरी भित्र स्केल हेर्न सक्नुहुन्छ अब्जेक्ट मोड अब अलिकति यसरी मोड बनाउँछु यसलाई अब यसलाई सिलेक्ट शिफ्ट राइट क्लिक इनसाइड एज लुक अप्सन बक्स मल्टिपल एज लुपमा गएर यहाँ 1 टाइप गर्छु त्यसपछि यहाँ सेन्टरमा एउटा एज क्यू भर्टेक्स मोड माथिको भर्टेक्स र तलको भर्टेक्सलाई सिलेक्ट अलिकति यसरी माथिबाट कम गर्छु सानो बनाउँछु त्यसपछि अब अब्जेक्ट मोड अब अझै एउटा इन्सर्ट एज लुप मैले यहाँ बिचमा राख्छु त्यसपछि इज मोडमा गएर यो इजलाई डबल क्लिक बी प्रेस गर्छु बी होल्ड गरेर मैले यसरी यसको रेडियस बढाउँछु अलिकति र स्केलिङ टुलको हेल्पले यसरी स्केल गर्छु त्यसै गरी माथिको एज सिलेक्ट यसरी स्केल यस्तै गरेर स्केल गर्छु अब यसलाई अलिकति यताबाट अलिकति कम गर्दा पनि हुन्छ त्यसपछि अब्जेक्ट मोड अब देख्न सक्नुहुन्छ हाम्रो लेसको प्याकेटको सेप बनिसकेको छ त्यसपछि अब इज मोडमा जान्छु सबै इजलाई सिलेक्ट बी अफ गरे सफ्ट सेलेक्सन अफ गर्छु त्यसपछि यो सबै इजलाई सिलेक्ट गरिसकेपछि मेस डिस्प्ले र सफ्टन इजमा सिलेक्ट गर्छु अब अब्जेक्ट मोड हेर्न सक्नुहुन्छ हाम्रो यसको प्याकेट बनिसकेको छ अब मैले यो लेयरलाई मैले राइट क्लिक गरेर डिलिट लेयर गर्छु र यो इमेजलाई डिलिट गर्छु ग्रिड अन गरेँ यसलाई सिलेक्ट मुभ गरेर माथि लिएर आउँछु यसको हिस्ट्री डिलिट सेन्टर पाइभट र फ्रिज ट्रान्सफर्मेसन अब यसलाई टेक्सचर गर्नको लागि हामीले यसलाई सिलेक्ट गरेर युभी एडिटरमा जान्छौँ त्यसपछि अब यसलाई सिलेक्ट गरेर हामीले यहाँ माथिको यो अप्सनमा क्लिक गर्छौँ त्यसपछि देख्न सक्नुहुन्छ यस्तो बन्छ यस्तो बनिसकेपछि अब हामीले यसलाई इज मोडमा गएर यो इजलाई डबल क्लिक गर्नु होला चारैतिरको सिलेक्ट हुनु पर्यो त्यसपछि अब कट एन्ड सेवबाट कट गर्छु त्यसपछि यहाँबाट युभीमा गएर यो सबैलाई सिलेक्ट गर्छु अब यहाँबाट अनफोल्ड गर्छु अब देख्न सक्नुहुन्छ हाम्रो यसरी अनफोल्ड भइसकेको छ अब हामीले यसलाई डबल क्लिक गरेर रोटेसन टुलमा गएर यसरी रोटेट गर्छु स्ट्रेट बनाएँ त्यसपछि यसलाई डबल क्लिक गरेर स्ट्रेट बनाउँछु अब यति गरिसकेपछि हामीलाई टेक्सचरको आवश्यकता हुन्छ टेक्सचरको लागि हामीले अहिले यसलाई क्लोज गर्छु अब्जेक्ट मोड टेक्सचरको सरी टेक्सचरको लागि हामी क्रोममा जान्छौँ यसलाई मिनिमाइज गर्छु र यहाँबाट मैले सर्च गर्छु पोटेटो चिप्स प्याकेट
फ्रन्ट एन्ड ब्याक भ्यू इमेज सर्च गर्छु यसरी। सरी potato chips packet, both view image भनेर यसरी सर्च गर्छु। अब इमेजमा जानु होला, त्यसपछि यहाँ अब सर्च गर्नुस्, खोज्नुस् यहाँ यस्तो खालको इमेज आउँछ हैन। यसमा क्लिक गर्नु होला र यहाँ तल देख्न सक्नुहुन्छ हाम्रो यो इमेज छ। यसलाई तपाईहरुले सेभ गर्न सक्नुहुन्छ। अब यसलाई सेभ गरिसकेपछि अथवा यसको राम्रो क्वालिटी आएन भने यसमा क्लिक गर्नु होला, यो वेबसाइट खुल्छ। यसबाट यसमा क्लिक गरेर इमेजमा क्लिक गरेर अब सेभ गर्न सक्नुहुन्छ। सेभ इमेज एज गरेर मैले सेभ गरिसकेको छु। अब अरु टेक्स्ट मायामा जान्छु, त्यसपछि यसलाई सिलेक्ट गरेर राइट क्लिक, असाइन न्यू मेटेरियल, असाइन फेभरेट मेटेरियल फंगी अथवा फंग एउटा मध्ये एउटा चुज गरेर यहाँबाट राइट क्लिक गरेर फंगी 1 मा क्लिक गरे। अब यो चारवटा डटमा क्लिक गर्छु, फाइल, अब यो फोल्डर आइकनमा क्लिक गरेर मैले त्यो इमेजलाई मैले सिलेक्ट गर्छु, ओपन गर्छु यहाँबाट। यो छ हाम्रो, यसलाई ओपन गरे। अब 6 प्रेस गर्नु होला, त्यसपछि यस्तो आएको छ। अब तपाईहरुले यसलाई फिक्स गर्नुपर्ने हुन्छ है। त्यसको लागि यसलाई सिलेक्ट गरेर UV एडिटरमा जानु होला। अब पछाडीको पार्ट राम्रोसँग आएको छ देख्न सक्नुहुन्छ पेजमा, यहाँ देख्न सक्नुहुन्छ यो पार्ट, यो अगाडिको पार्टको यसमा पछाडीको पार्टमा आएको छ। अब यसलाई राइट क्लिक गरेर UV मा जानु होला, यसलाई डबल क्लिक गरेर स्केलिङ टुलको हेल्पले यसरी स्केल, मुभ टुल माथि र यसलाई यो साइड मुभ। अब चारैतिर हेर्नु होला राम्रोसँग आएको छ कि छैन भनेर। यसरी भइसकेपछि अगाडिको पार्टको पनि डबल क्लिक गर्नु होला यसमा र यसलाई स्केलिङ टुलले यसरी स्केल गरेर मिलाउन सक्नुहुन्छ। स्केलिङ टुल यसरीबाट स्केल, मुभ टुल र अलिकति माथि अगाडिको पार्टमा पनि हेर्न सक्नुहुन्छ यसरी राम्रोसँग आएको छ। त्यसपछि अब्जेक्ट मोड, अब यसलाई क्लोज गर्नु होला। देख्न सक्नुहुन्छ हाम्रो लेजको प्याकेट बनेर रेडी छ। यसलाई लाइटिङ टु साइड लाइट पनि गर्न सक्नुभयो। यसलाई 3 प्रेस गर्दा देख्न सक्नुहुन्छ यस्तो हुन्छ। यसलाई 1 प्रेस गरे र यसको अब इनसाइड एज लुपमा गएर रिसेट, यहाँबाट एज लुप, ओके 1 Ctrl G, फ्रन्ट भ्यूमा गए मल्टी कट टुल, यहाँ बाहिरबाट यसरी ड्रा गर्छु। यसरी मैले यहाँ ड्रा गरेँ। त्यसपछि एउटा पोइन्ट यहाँ राख्छु, इन्टर, क्यू
भर्टेक्स मोड र यसलाई सिलेक्ट गरेर मैले मुभ गर्छु माथि। यसरी यसको सेप मिलाउनु होला। त्यसपछि सेन्टरको अलिकति तल यसलाई अलिकति यस्तै गरी तलको पार्टमा पनि मल्टिकट टुल राखिदिन सक्नुहुन्छ। यसरी भर्टेक्स मोड क्यू यसलाई सिलेक्ट गरेर यसरी यसलाई सिलेक्ट गरेर मुभ गर्नुस् माथि 6 र यसलाई अलिकति तल मुभ। अर्को साइड पनि त्यही गर्न सक्नुहुन्छ अथवा यसलाई 3 प्रेस गरेर हेर्नुस् यस्तो बनेको छ। यो ठिक लाग्छ भने यस्तै बनाउन सक्नुहुन्छ। तो 1 मल्टिकट टुल कन्ट्रोल प्रेस गरेर यहाँ इज लुप अर्को साइड पनि राख्न सक्नुहुन्छ। अब 3 प्रेस गर्न सक्नुहुन्छ। यसरी हाम्रो यसको प्याकेट बनिसकेको छ। अब यहाँ अलिकति बिग्रेको छ यसलाई तपाईहरुले सिलेक्ट गरेर मिलाउन सक्नुहुन्छ। यसरी मुभ टुल यस्तो गर्न सक्नुहुन्छ। अब्जेक्टमा हेर्न सक्नुहुन्छ हाम्रो यस्तो लेसको प्याकेट चिप्सको प्याकेट बन्न रेडी छ। यही तरिकाले हामीले सजिलो तरिकाले चिप्सको प्याकेट बनाउन सक्छौं अथवा अरु जुन प्याकेट पनि बनाउन सक्छौं हैन। आजको भिडियो तपाईहरुलाई मन परेमा लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु होला।